ती बसौ दुई आँखा सेकेर, दुई आँखा सेकेर मनाधाबो तिमीलाई देखेर, हिमालयमा हिउँ छ हिमालयमा हिउँ छ, मानोभरि घिउ छ मेरी कालीको चट्ट पर्यो जिउ छ। देब्रे खुट्टा पुरै काट्नु पऱ्यो, देब्रे खुट्टा मेरो एक्सटेन्ड भएपछि मेरो दायाँ खुट्टा पनि भाँचिएको, यो खुट्टा पनि, यो खुट्टा यहाँबाट भाँचिएको थियो। म दुर्घटना भइसकेपछि इन्द्रेणीमा गएको थिएँ, म सहयोगको अपेक्षा लिएर, मलाई चाहिँ साथीहरूले इन्द्रेणीमा गीत मैले गाएन, त्यही आफ्नो एउटा अलिकति छोटो मात्रै गीत गाएँ। म त्यो सुरु दुःखद अवस्थाकै बेला गएको थिएँ। फेवतालमा सहिली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिरै झलल। स्वर्गद्वारीले खैमा काफल पाकेको छैन मैले चाखेको, हे बुन्नै पर्छ नि बुन्नै पर्छ नि, बैसम माया जल बुन्नै पर्छ नि। A different voice of Nepal, faraksandesh.com। फरक सन्देशमा महेन्द्र प्रसाद पोखरेलको नमस्कार। दर्शकवृन्द, हामीले विभिन्न जीवन तथा सङ्घर्षका विषयहरू उठान गर्ने गर्छौँ र विभिन्न प्रतिभाहरूलाई पनि हामीहरूको मिडिया मार्फत यहाँहरू समक्ष ल्याउने गर्छौँ र जीवन र सङ्घर्षका कथाहरू मध्येमै आज हामीसँग एकजना महानुभाव जोडिनु भएको छ। उहाँका जीवन सङ्घर्षका कथाहरू अबको प्रस्तुतिमा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत, धन्यवाद, नमस्ते। यहाँको परिचयबाट, मेरो नाम लीला दसौँदी, मेरो घर चाहिँ घर रुन्टीगढी गाउँपालिका वडा नम्बर 5, साबिकको दुबिराडा गाविस वडा नम्बर 1, सहीबाङ रोल्पा। रोल्पादेखि अहिले काठमाडौँमा हुनुहुन्छ, खास के को लागि? म खास भन्दा पनि म सवारी दुर्घटनामा परेको 2076 साल ज्येष्ठ 5 गते सवारी दुर्घटनामा परेँ। सवारी दुर्घटनामा परिसकेपछि म उपचारकै क्रममा त्यही दिन 5 गते नै यहाँ आएर म के अरे हस्पिटलमा भर्ना भएँ। त्यहाँदेखि नियमित रूपमा म यहीँ बसेको छु, अहिलेसम्म मेरो उपचार सकिएको छैन भनौँ अझै पनि। यहाँको देब्रे खुट्टा होइन, देब्रे खुट्टा चाहिँ पुरै काट्नु पऱ्यो, देब्रे खुट्टा पुरै काट्नु पऱ्यो। देब्रे खुट्टा मेरो एक्सटेन्ड भएपछि मेरो दायाँ खुट्टा पनि भाँचिएको, यो खुट्टा पनि, यो खुट्टा यहाँबाट भाँचिएको थियो यो गाडीले खिचेपछि। अब भाँचिएपछि यसमा यो टाइम निको हुन एकदम धेरै जोडिन धेरै टाइम लाग्यो किनभने गाडीले पेलेको हुनाले। अनि यो बायाँ खुट्टोको चाहिँ मेरो यहीँबाट यो जानेर जोइन्ट हुन्छ, यो जोइन्टबाट त्यहाँ फुस्किएर त्यहाँनिरको नसा चुट्टिएपछि अन्तिममा म एकदम क्रिटिकल अवस्थामा अथवा अन्तिम अवस्थामा हस्पिटल पुगेको थिएँ र त्यहाँ पुग्दाखेरि अब यो खुट्टा नफालेपछि अब डक्टरले मान्छे बाँच्दैन, बचाउन सकिँदैन भन्ने खालको चाहिँ कुरा गर्नुभयो। त्यो भएरले नत्र खुट्टा सकेर बचाउन सकिन्छ भने बचाउँ भन्ने मेरो आफन्तीहरूले चाहिँ कुराकानी गर्नुभएको रहेछ हस्पिटलमा डक्टर साहबहरूसँग। तर डक्टर साहबहरूले अब यो एकदमै अवस्था अन्तिम भइसकेको छ, त्यो भएको हुनाले यो खुट्टा नफालेपछि मान्छे बाँच्ने सम्भावना छैन भन्ने कुराकानी गरिसकेपछि यो खुट्टा फाल्नु परेको हो। अहिले एउटा सहज जीवनयापन गरिराखेको मान्छे अहिले तपाईँ एउटा असहज जीवनयापनमा हुनुहुन्छ, एक किसिमले एउटा खुट्टा गुमाइसक्नु भएको छ। त्यसमा यहाँले पाउनुपर्ने जस्तो सवारी दुर्घटना भएपछि त्यो सवारीले दिनुपर्ने यहाँलाई जुन एउटा राहत भनौँ न एक किसिमको सहयोग, त्यो के कसरी पाउनु भएको छ अथवा पाउनु भएको छैन? अहिलेलाई चाहिँ के हो यहाँको खास जरुरत, के छ यो यस्तो सहयोग भइदिए हुन्थ्यो भन्ने के छ? अब सहयोगको कुरा त मलाई अब सवारी दुर्घटना भइसकेपछि स्वभावैले अब यो जसको कारणले यस्तो भयो त्यो अब यो घटना घटाउने अथवा त्यो कारक तत्त्व भनौँ न उसले चाहिँ अब उपचार त गर्नु पर्थ्यो र गरे पनि गरिरहेछ, उपचार चाहिँ गरेको छ नगरेको होइन। अब मलाई अहिले अप्ठ्यारो भनेको जीवनयापनको लागि त तपाईँको मैले अब के कुरा भन्न चाहन्छु भने म हिजोको जस्तै त्यो ठाउँमा आउन सक्दैन, म पुग्न सक्दैन किनभने त्यो दुर्घटना भइसकेपछि त्यही त चाहियो त्यही त मैले भन्दैछु, त्यो ठाउँमा म पुग्न सक्दैन र म त्यो ठाउँमा हिजोको जस्तै बन्छु भने पनि त्यो मेरो मूर्खता हुनसक्छ। तर कम्तीमा पनि जीवनयापन गर्नको लागि अलिकति भए पनि सहज हुने खालको एउटा वातावरण, जस्तै मेरो खुट्टा छैन अहिले, आर्टिफिसियल खुट्टाको लागि अब त्यो सम्बन्धित निकायले अब त्यो गरिदिनुपर्छ भन्ने मेरो मान्यता होइन, अब सम्बन्धित निकायसँग कुराकानी पनि भइरहेको छ, अब त्यो कुराकानी अब त्यस्तै भइरहेको छ। र मैले यो विषयमा अब मेरा आफ्ना आफन्तीजन इष्टमित्र साथीभाइहरू मलाई चिन्ने नचिन्ने सम्पूर्णहरूले पनि मलाई सहयोग गरिरहनु भएको छ मेरो आर्टिफिसियल खुट्टाको लागि। सहयोगको लागि केही भन्न चाहनुहुन्छ? सहयोगको लागि त मैले अब भनिहालेँ नि, स्वभावले मान्छे
सही सलामत हुँदाखेरि जतिसुकै गरिब भए पनि अथवा कमजोर भए पनि त्यो मान्छे धनी नै हुन्छ, किनभने स्वास्थ्य नै मान्छेको सबभन्दा ठुलो धन रहेछ। तर स्वास्थ्य अवस्थाबाट गुज्रिसकेपछि अझ त्यसमध्येमा पनि अङ्गभङ्ग भइसकेपछि अपाङ्गता जीवन बिताउनु पर्दाखेरि त त्योभन्दा सम्भवतः गरिब मान्छे कोही पनि हुँदैन, सबभन्दा दुःखी मान्छे त्योभन्दा कोही पनि हुँदैन। किनकि मैले चाहेर पनि म कुनै चाहिँ रमाइलो ठाउँ अथवा राम्रो ठाउँ जान मन लाग्यो अथवा पहाड लेक बेसी गर्न मन लाग्यो भने म त्यो ठाउँमा जान सक्ने अवस्था त छैन। त्यो भएर जतिसुकै पैसा भए पनि जे भए पनि त्यसले दिने सेवा सुविधा र म आफूले गर्नुपर्ने आफ्नो व्यक्तिगत तर्फबाट गर्नुपर्ने त्यहाँनिर धेरै फरक पर्दो रहेछ। त्यो कारणले त्यो ठाउँमा पुग्न नसके पनि मलाई चाहिँ केही राहत हुने तरिकाले अलिकति दुईवटा खुट्टाले हिँड्डुल गर्न सक्ने खालको चाहिँ एउटा वातावरणको सिर्जना भयो भने अझै राम्रो हुन्थ्यो भन्ने। हामीले यहाँका वर्तमानका कुरा गऱ्यौँ, अब एकैछिनमा हामी विगततिर जान्छौँ। यहाँ पहिला के गर्नुहुन्थ्यो, कसरी जीवनयापन गर्नुहुन्थ्यो? म पहिला योभन्दा अगाडि अब सङ्गीत क्षेत्रमा पनि अब अलिअलि चाहिँ अब पाइला चालेको मान्छे, अलिअलि गीतसित गाउने, रेडियोहरूमा प्रोग्रामहरू चलाउने, अनि त्यसपछि सामाजिक क्षेत्रतिर पनि अलिअलि, अनि जागिर पनि गर्ने, सबै कुराहरू अब सामाजिक क्षेत्रमा पनि मैले चाहिँ हात हाल्ने गरेको थिएँ। त्यो पनि समाजसेवा नै हो। हाम्रो त्यहाँ गाउँकै एउटा विद्यालय श्री भीमसेन माध्यमिक विद्यालय, त्यो विद्यालयको म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि थिएँ। त्यसरी एउटा समाजलाई अब समाजसेवा गर्ने, त्यसपछि अब अहिले आएर यो रेडियो प्रोग्रामहरू पनि चलाउने गर्थे, गीत सङ्गीतलाई पनि। यहाँ कलाकार पनि हुनुहुन्थ्यो एक किसिमले कलाकार। अहिलेको बसाइमा एउटा कुनै गीत गुनगुनाउन सक्नुहुन्छ? मेरो मलाई त्यो मेरो आफ्नो क्षेत्रमा मैले मेरो त्यो भिडियो बन्न सकेन, अडियो मात्रै बनेको हुनाले भिडियो बनेको भइदिए भए सायद टिभीहरूबाट प्रोमो बस्थ्यो होला, युट्युबमा जान्थ्यो होला। अब त्यो भिडियो बन्न नसकेको हुनाले अडियो मात्रै भयो र त्यो सम्पूर्ण देशभरि त्यो गीत बज्न पाएन। मेरो आफ्नै लोकल के अरे रेडियोहरूबाट, त्यहाँको रेडियो च्यानलहरूबाट चाहिँ त्यो अत्यधिक बजे त्यो गीत, म त्यो गीत अलिकति गुन गाउन चाहन्छु। कति बसौ दुई आँखा सेकेर, दुई आँखा सेकेर मनाधाबो तिमीलाई देखेर, हिमालयमा हिउँ छ हिमालयमा हिउँ छ, मानोभरि घिउ छ मेरी कालीको चट्ट पर जिउ छ, दुई आँखा सेकेर दुई आँखा सेकेर मनाधाबो तिमीलाई देखेर, हिमालयमा हिउँ छ हिमालयमा हिउँ छ, मानोभरि घिउ छ मेरी कालीको चट्ट पर जिउ छ, हिमालयमा हिउँ छ मानोभरि घिउ छ मेरी कालीको चट्ट पर जिउ छ। धन्यवाद। यो यहाँको चाहिँ स्वर पनि साह्रै मिठो रहेछ। अहिलेको असहज परिस्थिति नबनेको भए एउटा प्रतिष्ठित कलाकार पनि बन्न सक्ने देखियो। अहिले जुन यो अवस्थामा हुँदै गर्दा र पहिलाको उसमा सम्झेर तपाईँलाई के कस्तो खालको? अब सम्झिँदाखेरि हिजोको दिन भनेको जुन एबल अवस्थाको दिन हो, आज म डिसेबल भइसकेँ भनेपछि त एबल अवस्थालाई सम्झिँदाखेरि त कम भएको न। हौसला त यस्तो हो, स्वभावैले मान्छे केही हदसम्म भन्दा पनि मान्छे त्यो डिसेबल भइसकेपछि अब अलिकति आफूले कस्तो कस्तो महसुस हुन्छ। मैले अघि पनि भने म चाहेर पनि अब त्यो माथि पहाडको टुप्पोमा जान सक्दैन, एउटा किसिमले मनोबल तपाईँले गिर्न दिन हुँदैन भन्ने हाम्रो पनि सोच हो। त्यो त अब तपाईँले त्यो सोच बनाउनु भयो, त्यो हौसला प्रदान गर्ने जुन चाहिँ वाक्य के अरे बोल्नु भयो त्यसका लागि हजुरलाई धन्यवाद। यस्ता वाक्यहरू म हिजो हस्पिटलको सयामा भइरहँदा पनि मलाई अत्यधिक मान्छेहरू मेरा आफ्ना इष्टमित्र आफन्तजनहरू भेट्न आइरहँदा उहाँहरूले यस्तै यस्तै हौसला प्रदान गर्ने खालका चाहिँ कुराहरू गर्नुहुन्थ्यो। त्यो हौसला प्रदान गर्ने खालका कुराहरूले पनि मलाई त्यो रोगसँग लड्ने अलिकति भए पनि एउटा ऊर्जा मिल्यो। त्यो कारणले गर्दाखेरि म रोगसँग सहज तरिकाले लड्न सकेर जे होस् अहिले यतिको भएको छु र अझै पनि एउटा खुट्टा घुमेको छ र पनि अब हात छ, अरू बाँकी शरीर छ, दिमाग छ, आँखा छ, कान छ, दिमाग छ, सबै छ नि। मैले अघि भने म पहाडको चाहिँ टुप्पोमा पुग्न नसकुला, अप्ठ्यारो बाटो हिँड्न नसकुला, अरू जस्तो जम्पिङ गरेर दौड्न नसकुला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो बुद्धि विवेकले भ्याएसम्म, मेरो दिमागले भ्याएसम्म बसेर गर्ने काम, दिमागले गर्ने काम त म गर्न सक्छु नि। त्यो भावनाले आफूलाई अरूको तुलनामा दौडेर त्यो सँगसँगै दौड्न नसकुला, उनीहरूसँग लड्न भिड्न नसकुला, तर अरूभन्दा कुनै पनि कुरामा कम छैन भन्ने आफूलाई ठानेको छ। र म यो गीत सङ्गीतको यात्रामा अबको भावी योजनाहरू के छ? अबको भावी योजना भनेको त अब गीत सङ्गीतलाई
सकभर निरन्तरता दिने सोचमा नै छु, किनभने म आफू यस्तो अवस्थामा पुगिसकेपछि गीत सङ्गीत भनेको सुखमा पनि गुनगुनाउने, दुःखमा पनि गुनगुनाउने। तपाईँलाई मैले यता कहीँ कतै इन्द्रेणीमा पनि जानुभएको हो कि जस्तो लाग्यो, जानुभएको थियो? म दुर्घटना भइसकेपछि इन्द्रेणीमा गएको थिएँ, म सहयोगको अपेक्षा लिएर। मलाई चाहिँ साथीहरूले इन्द्रेणीमा गीत मैले गाएन, त्यही आफ्नो एउटा अलिकति छोटो मात्रै गीत गाएँ। म त्यो सुरु दुःखद अवस्थाकै बेला गएको थिएँ, ठिक छ, म त्यो बेला गएको थिएँ। साथीहरूले के भन्नुभयो भने मलाई जुन सहयोग गर्नुभएको थियो साथीहरूले, म हस्पिटलमै थिएँ त्यो बेला, हस्पिटलबाटै म चाहिँ त्यहाँबाट पर्मिसन लिएर गएको हो। उहाँहरूले सहयोग गर्ने कुरा गर्नुपऱ्यो, उहाँहरूले मलाई के सजेस्ट गर्नुभयो भने इन्द्रेणीमा जाउँ, त्यहाँ इन्द्रेणी भनेको विश्वव्यापी चाहिँ एउटा कार्यक्रम हो, त्यो विश्वभरका मान्छेहरूले हेर्नुहुन्छ, त्यहाँबाट सहयोग हस्तान्तरण गर्न पाएँ भने अन्य साथीहरूले पनि हेर्नुहुन्छ, तपाईँलाई प्लस पोइन्ट अझ हुन्छ भन्ने सोच बनाउनु भयो। जस्तै मेरो के अरे देवराज पुन अहिले हाल अमेरिकामा बस्नुहुन्छ, मेरो सोल्टी, उहाँले चाहिँ मलाई त्यतिखेर 1,01,111 रुपियाँ चाहिँ नगद सहयोग गर्नुभएको थियो। इन्द्रेणीबाट पनि मलाई चाहिँ त्यहाँबाट इन्द्रेणी प्रोग्रामबाट अथवा त्यहाँको सञ्चालक कृष्ण खण्डेलले तत्कालै त्यहाँबाट चाहिँ अब अन्य सहयोगीहरूले दिनुभएको, भित्रैबाट सहयोगीहरूले चाहिँ दिनुभएको, जो दुःखी पीडित जो आउँछ उसलाई सहयोग गर्नु भनेर चाहिँ दिएको रकममध्येबाट त्यहाँबाट पनि सहयोग गर्नुभएको थियो। त्यहाँभित्र इन्द्रेणीमा अन्य गाउँको व्यक्तिहरूले पनि मलाई सहयोग गर्नुभएको थियो र विशेष गरेर मलाई त्यहाँ पुर्याउनको लागि अथवा त्यहाँ जानुपर्छ, त्यहाँबाट सहयोग चाहिँ हस्तान्तरण गर्दा राम्रो हुन्छ भन्ने सोच बनाउने मेरो सोल्टी देवराज पुन, त्यसै गरी त्यो त्यहाँसम्म पुग्नलाई सहयोग गर्ने सन्तोष शर्मा, रेडियो सुनसरीका स्टेसन म्यानेजर सन्तोष शर्मा, यी दुईजना व्यक्तिलाई सुरुमा इन्द्रेणीमा लानुभयो। उहाँहरूलाई चाहिँ अब तपाईँहरूको टेलिभिजनबाट धन्यवाद दिन चाहन्छु। र त्यहाँ मैले जो आफ्नो चाहिँ दुःख अथवा आफ्नो पीडाहरूलाई त्यहाँ व्यक्त गर्ने एउटा अवसर मिल्यो, त्यो अवसर प्रदान गर्नुहुने इन्द्रेणीका कार्यक्रम सञ्चालक कृष्ण खडेल लगायत इन्द्रेणी सम्पूर्ण इन्द्रेणी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले त्यहाँ जो जतिले सहयोग गर्नुभएको थियो ती सम्पूर्णको नामावली त्यहाँ पनि लिएको थिएँ। आज तपाईँहरूको टेलिभिजनबाट पनि फेरि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पुनः अर्को पटक पनि म इन्द्रेणी गएको थिएँ। त्यो इन्द्रेणी चाहिँ मलाई एउटा मेरो भाइ छ अमेरिकामा बस्ने विजय थापा भन्ने, उसले चाहिँ त्यहाँका साथीहरूसँग सहयोग सङ्कलन गरेर रकम पठाएको थियो मलाई 2,98,000 समथिङ 2,43,000 हो कि कति त्यस्तै पठाएको थियो, त्यो रकम पठाएको थियो। र मलाई एउटा तेजप्रकाश पुन भन्ने घोराईको घोराई 15 बस्ने तेजप्रकाश पुन भन्ने एउटा भाइले पनि मलाई 1,00,000 रुपियाँ त्यतिखेर चाहिँ नगद सहयोग गरेको थिएँ। ती दुईवटा सहयोग हस्तान्तरण गर्ने इन्द्रेणीबाटै गर्नु होला भन्ने कुराकानी उहाँहरूले गरेको हुनाले म त्यो पनि हस्तान्तरणको लागि इन्द्रेणीमा गएको थिएँ। त्यति बेला पनि मैले सम्पूर्ण साथीहरूको नाम वाचन गरेको थिएँ मलाई सहयोग गर्ने, उहाँहरूले पनि हजुरको यो टिभी च्यानलबाट आज पनि फेरि धन्यवाद दिन चाहन्छु। अहिलेको बसाइमा फेरि एउटा हामी गीत सुनौँ र हामी करिब करिब अन्तिममा पनि स्वर्गद्वारीले खैमा काफल पाकेको छैन मैले चाखेको बुन्नै पर्छ नि बुन्नै पर्छ नि बैसम माया जल बुन्नै पर्छ नि मनले खाएको जीवन साथी चुन्नै पर्छ नि मनले खाएको जीवन साथी चुन्नै पर्छ नि। धन्यवाद। यो चाहिँ तपाईँ आफैले गाउनु भएको? मैले आफै गाएको, यसमा हाम्रै रोलपाली गायिका राधिका हमाल सँग गाएको थिएँ, म्युजिक ब्याङ्कबाट रेकर्ड भएको यो गीत। तपाईँले गाएको भन्दा बाहिरको कुनै एउटा गीत गाइदिनुहोस् अरू कसैको गीत। म तपाईँलाई यो बेला शिव परिवारको फेवातालमा साहिली, फेवातालमा साहिली डुङ्गा साल सम्झनामा तिमीरो तस्बिरै झल सेती नदी साइली बग्यो साल सम्झनामा तिमीरो तस्बिरै झल बाँसैको सैसै नुघेर आयो चरीले टेकेर हो बाँसैको सैसै नुघेर आयो चरीले टेकेर म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर
म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर लाइदेऊ माया शैली। यहाँको मिठो स्वर छ र यहाँ जति दुःखमा भए पनि हाँसी खुसी रहनु भएको छ र यहाँको आगामी दिनको लागि पनि हाम्रो शुभेच्छासहित अहिलेलाई छुट्टी हस्। धन्यवाद तपाईँ लगायत तपाईँको यो फरक सन्देश टेलिभिजनलाई, यो सम्पूर्ण यो कार्यक्रमलाई अथवा यो भिडियोलाई सम्पूर्णले हेरिदिनुहोला श्रोता दर्शकले भन्ने आग्रह गर्न चाहन्छु र तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु। धन्यवाद। सहयोग र सम्वादको लागि धन्यवाद। Different Voice of Nepal, FarakSandesh.com.